भर्खर एसीको चाहिँ रिजल्ट सकिएपछि हामीले विद्यार्थी इन्टेक गर्नुपर्ने हुनाले अहिले हामी विद्यार्थी भर्ना गरेर हाम्रो शिक्षालयहरूमा विद्यार्थीलाई पढ्ने वातावरण मिलाउने अवस्थामा छौँ, त्यसैतिर क्रियाशील छौँ। तर त्यसमा फेरि के भइरहेको छ भने हामीले हाम्रो जति शिक्षालयहरू थिए ती सबै शिक्षालयहरूमा समुचित ढङ्गले विद्यार्थी भर्ना गर्ने र अगाडि बढाउने अवस्था अलि बनिरहेको छैन। यसमा चाहिँ राष्ट्रिय शिक्षा ऐन आइसकेपछि हाम्रा केही अधिकारहरू खप्टिए दुईतिर, र ती अधिकारहरूको अलि स्पष्टता नभएको कारणले हामी के कुराहरूमा असमझदारी जस्तो बेला बखतमा देखिने प्रकट पनि हुने गरेका छ। र त्यसले गर्दाखेरि हाम्रा केही शिक्षालयहरू अहिले 73 नर्सिङ कलेजहरू बन्द भए, ती शिक्षालयका शिक्षालाई सञ्चालन गर्ने सञ्चालक लगायत त्यहाँका कर्मचारीहरू अहिले आन्दोलनमा हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले माइती घरमा धारणामा हुनुहुन्छ। आज करिब 15 दिन हो कि क्या उहाँहरूको धारणा चलिरहेको छ। यी कुराहरू पार्लियामेन्टमा पनि मान्य सांसदहरू उठाइरहनु भएको छ। यही पेरिफेरीमा सिटिभिटी आफ्ना विद्यार्थीलाई इन्टेक गर्ने र आफ्ना शिक्षालयहरू अगाडि बढाउने कुरामा नै अहिले तत्कालको हाम्रो काम चाहिँ यहाँ केन्द्रित भइरहेछ।